Hello? Hello? Sorry. Sundra? Sundra. एउटा भाइ आउँछ हैन त्यही भाइलाई सिकाउँछु म के भन्दै लाग्दो नभए फेरि यो अझै मेसेन्जरमा प्रब्लम आइरा हो के भन्नु रे मेसेन्जरमा अहिले प्रब्लम आइरा हो मेसेजै जाँदैन के भयो रे मेसेन्जरमा के के नि यो कनेक्सन कहिले काहीँ वेटिङ फर कनेक्सन यताउता भनेर हुन्छ अहिले आज के भयो खै म मेसेन्जरमा रे मेसेन्जरमा त मैले हेरेन मेसेन्जरमा आज मेसेज पनि कहिले जाँदैन कहिले के भइरहेको के मेरो मात्र हो के सोचिरहेको थिएँ मैले के गर्ने अरे म त मेरोमा मात्र हो कि सोचिरहेको थिएँ ए मैले त्यही सोचिरहेको यहाँ फेसबुकमा हेरेको सब मेसेन्जर नचलेको भनेर यताउता आइरहेको रहेछ इन्स्टाग्राम पनि
अनि के खाना खाइस्? खाना खाएर म रेडी भएर बस्यो कि मासु भात खाइस्? मासु भात तल ल्याएर दिन्छ मासु भात खाना मैले ल्याउनु दिनुपर्छ, हामी खानु पर्यो नि मासु भात बनाएर। 1 घन्टा बुवालाई बोक्ला चाहिँ पर्छ। दाल र भात मात्रै, दाल भात साग एकदम सात्विक भोजन गर्नु। अनि के छ अरू, के हुँदैछ कामहरू? काम भइरहेछ यार, अब त्यही हो भटभट काम भइरह, भटाभट नि आएन अलि जेस ठिकै जेस भइरह, अब त्यही हो। ठिक छ। अनि काठमाडौँ साइडमा आउनु पर्दैन? भकुण्डे नै ठिक। काठमाडौँ त अब अफिस खोल्ने भनेको काठमाडौँमा हाम्रो कम्पनीको, अहिले सब रिमोट काम गरिरहेको। ठिक छ। के अफिसै काम भइरहेको कि यता फ्रिलान्सिङ हो? अफिसकै काम हो। ए के मेरोमा त साउन्ड सानो आइरहेको के हो? मेरोमा त ठिकै आइरहेको त। रूपक कोइराला भन्ने हो तेरो भाइ? होइन, अर्कैको आयो त। रूपक कोइराला भन्ने आयो खोइ। के भयो यार आज मेसेन्जर, मैले यहाँ मेसेज 2-3जनालाई पठाएको थिएँ, मेसेज कसैकोमा गाह्रो हुन्छ भने स्क्रिन शेयर गर्दै गर्नु त। के हो यस्तो? अनलाइन हो सबै? सब अनलाइन हो। यहाँ डेङ्गेडेङ कोडा पनि उतापट्टि आउँछ। के इन्स्टल पनि गर्नु पर्यो है? के इन्स्टल गर्नु पर्दैन, इन्स्टल गर्नलाई चाहिँ अब अहिले लाइट चालु छ। नोटिफिकेसनहरु पनि बन्द गर्दे। नोटिफिकेसन डु नट डिस्टर्ब। यो तल पनि ठिक छ। python.org के छ यार पाइथनको वेबसाइटको नाम? के हो नेट? के हो सबै इन्टरनेटै डाउन हुन आँट्यो के हो? रमाइलो हुन्छ यार। हो नि एकचोटि डाउन, सब डाउन हो, इन्टरनेटै डाउन। रुटिन अफ नेपाल बनाउँदा केमा हाल्थ्यो नोटिफिकेसन? अनि मान्छेहरूले के गर्थ्यो होला हेर्न हुन्थ्यो नि एकचोटि। के हेर्दैछ? हेर्नु भनेको नेट गएपछि हेर्ने होला, नेट आएपछि। त्यो त हो यार। त्यसपछि त आफूले के गर्ने, त्यसपछि त्यो चाहिँ हेर्ने हो क्या। अब अर्को त के हेर्नु, ल्यापटप स्यापटप अरू खोला पनि फाल्दै भइहाल्छ। यहाँबाट डाउनलोड गर्ने भन्नु पर्यो। अनि त्यसपछि सेटिङ अफ पाइथन इन्भाइरोमेन्ट, देन एम्बिएन्ट इन्भाइरोमेन्ट अन विन्डोज।
फेसबुकमा लाइभ हान्ने हो नि त को भयो हाम्रोमा ल 4 मिनेटमा लाइभ गइन्छ है दीपक कोइराला जी पनि हुँदो रहेछ कति 4 मिनेट ल बिला नहाने नहाँस है म त फेरि लाने हो त दिस इज टोटली प्रोफेसनल म त त्यस्तो प्रोफेसनल सुफेसनल थाहा छैन कि मेरो मात्र मेरो भाइ तिमी आइपुग्यौ तिम्रो इन्तजार थियो यार वेलकम आयुष गौतम टु आवर वेबिनार अनि हाम्रो पार्टिसिपेन्टहरुसँग कुरा गर्न पाइँदैन हजुर के रे पार्टिसिपेन्टहरुसँग कुरा गर्न पाइन्छ कि पाइँदैन पाइहाल्छ पाइन्छ ए ल ठिक छ पार्टिसिपेन्टले कुरा गरेर भने पाइयो नत्र पाइएन के हो अनम्युट हान्दिउँ हैन हाम्रो पार्टिसिपेन्टहरुलाई अनि बोल्नु पर्यो भने चाहिँ सबले आफूले आफूलाई अनम्युट गरेर बोल्ने अरूलाई चाहिँ म्युट गरेर राख्ने एकैछिन पर्खौँ ल अब हामी लाइभ जान्छौँ अनि सुरु गर्छौँ कति बाँकी छ एक मिनेट बाँकी छ यसो गरौँ न यो हाम्रो आयुष दाल र आयुष गौतम दुईजनाले चाहिँ सर इन्ट्रोडक्सन दिउँ न एकचोटि आफ्नो myself Ayush Gautam from Portugal. ओके अनि प्रोग्रामिङ कतिको जानेछ अहिलेसम्म के सिकेछ मैले पाइथन सिकिरहेको छु मैले अहिलेसम्म पाइथन बेसिक आउँछ मलाई भनौँ न ओके अलिअलि ठिक छ आज हामी बेसिक नै सिक्ने हो ओके अलि रिफ्रेसर हुन्छ ठिकै छ अनि हाम्रो आयुष दाल भाइ पनि भाइ अथवा दाइ एनिवन विजिट हैन हजुर दाइ म भाइ नै हो आयुष दाहाल म यता सानो टिमीबाट अनि मेरो बेसिक पनि छैन म जस्ट बिगिनरै हो प्रोग्रामिङको लागि पाइथन मैले सिकेको छैन ए ठिक छ ल हामी आज बिगिनरको लागि यो ल लाइभ स्टार्ट भयो अब सबैलाई नमस्ते मेरो नाम चाहिँ नमस्ते आज हामी सेवा एकाडेमीबाट चाहिँ पाइथनको कोर्स बिगिनर्स कोर्स
आज हामी पाइथन के हो र पाइथनलाई प्रोग्रामिङ नजान्ने मान्छेहरूलाई पनि पाइथनबाट सुरु गर्नलाई बेसिक अलिअलि स्टार्टर कोर्सहरू छ। यो हामी आज यो learnpython.org को वेबसाइटबाट चाहिँ पढ्छौँ है। अनि तपाईँहरूले चाहिँ आफ्नो ब्राउजरमा यो खोल्दै गर्दा हुन्छ। यो खोलेर म सँगसँगै त्यहाँ आफूले पनि टाइप गरेर कोडहरू रन गर्दा हुन्छ। पाइचाम खोल्दा हुन्छ? पाइचामबाट पनि हुन्छ, तर यहाँ हामी यहीँबाट गर्छौँ, यही खोल्दाखेरि सजिलो हुन्छ नि। ओके। सुरुमा त अब प्रोग्रामिङ भनेको के हो भनेरबाट सुरु गरौँ होइन। अब हाम्रो प्रोग्रामिङ भनेको सिम्पली बुझ्दाखेरि एउटा कम्प्युटरलाई चाहिँ केही पनि टास्क गर्नको लागि दिने इन्स्ट्रक्सनहरू हो। अब कम्प्युटर भनेको त सबै बाइनरी कोडमा चल्छ, 0-1 मा चल्छ। तर अब हामीले उसलाई केही टास्क गराउन लाउनु पर्यो भने त सर्टेन सेट अफ इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छौँ। प्रोग्रामिङ ल्याङ्ग्वेज अब हामीले माथिबाट हेर्दाखेरि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो हुन्छ, तर यसलाई चाहिँ अब भित्र कम्पाइलरहरूले इन्टरप्रेटरहरूले चाहिँ यसलाई कन्भर्ट गरेर यसलाई पनि बाइनरी कोडहरू बनाइदिन्छ। अनि लास्टमा कम्प्युटरको सिपियुमा गएर रन हुने भनेको चाहिँ बाइनरी कोड नै हो। र हामीले माथिबाट चाहिँ यसरी सजिलोको लागि यसरी बनाएको हुन्छौँ। ल्याङ्ग्वेज यसरी डिजाइन गरिएको हुन्छ सजिलो भनेर। जस्तो अब मैले यो कम्प्युटरलाई यहाँ केही प्रिन्ट गर्न लाउनु पर्यो, केही डिस्प्ले गर्न लाउनु पर्यो भनेदेखि मसँग एउटा यहाँ पाइथनको कमान्ड छ प्रिन्ट भन्ने। यहाँभित्र वेलकम टु पाइथन प्रोग्रामिङ ट्युटोरियल। यो अब मैले प्रिन्ट गर्न लाउनु पर्यो भनेदेखि मैले यो प्रिन्ट भन्ने स्टेटमेन्ट युज गरेर यो रन गरेँ भनेदेखि वेलकम टु पाइथन प्रोग्रामिङ ट्युटोरियल भनेर प्रिन्ट भयो। यो चाहिँ एकदम सिम्पल होइन। अनि पाइथन चाहिँ पाइथन 3 छ मेजर भर्जनहरू है। पाइथन 2 चाहिँ अलिक पुरानो हो। पाइथन 2 अब लगभग यो 2020 देखि सायद यो डेप्रिसिएटेड हुँदैछ। भनेको मतलब अब यो युज गर्न पाइँदैन। अनि पाइथन 3 नै युज गर्नुपर्छ। पाइथन तपाईँहरूले चाहिँ आफ्नो सिस्टममा इन्स्टल गर्नको लागि हाम्रो python.org वेबसाइटमा चाहिँ डाउनलोड लिङ्क पाइन्छ है। यहाँ गएर कुन चाहिँ बिट 32 बिट 64 बिट कुन चाहिँ हो त्यो डाउनलोड गर्दा हुन्छ। यो डाउनलोड गरेर इन्स्टल गर्ने इन्स्ट्रक्सनहरू सबै यहीँ छ। जस्तो यो अर्को लिङ्कमा जानुभयो भने तपाईँले इन्स्ट्रक्सन पाउनुहुन्छ। यो इन्स्टल गर्दा हुन्छ, तर अहिलेको लागि इन्स्टल गरेर नबसौँ होइन। यो पछि आफूले गर्दा हुन्छ, एकदम सजिलो छ। यहाँ सबै देखाइदिएको छ। यहाँ नत्र गुगल गरेर सर्च गर्दा पनि भेटिन्छ यस्तो कुराहरू। अब हामी चाहिँ पाइथन ल्याङ्ग्वेज चाहिँ अरू ल्याङ्ग्वेजभन्दा किन के कुरामा फरक छ भन्दाखेरि ल्याङ्ग्वेजहरू त धेरै छन्। अलिक पुरानो ल्याङ्ग्वेज भनेको सी ल्याङ्ग्वेज थियो, C++, C# भयो। अनि जाभा छ अर्को पपुलर ल्याङ्ग्वेज। यो चाहिँ सबै यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र पर्यो। अरू चाहिँ जाभा स्क्रिप्ट HTML चाहिँ यिनीहरू चाहिँ यो ब्राउजर साइडमा रन हुने खालको हो होइन। यिनीहरूलाई चाहिँ पाइथन सीहरूसँग कम्पेयर गर्न मिल्दैन। तर अहिले चाहिँ जाभा स्क्रिप्ट पनि लगभग सबै काममा युज हुन थालेको छ। अनि पाइथनमा चाहिँ अरूभन्दा चाहिँ मेन फरक के हो भन्दाखेरि पाइथन भनेको एकदमै सिम्पल, सकेसम्म सिम्पल बनाइएको छ यो ल्याङ्ग्वेजलाई चाहिँ। जस्तो अरू ल्याङ्ग्वेजहरूमा अब यही प्रिन्ट गर्नु पर्यो भने जाभामा चाहिँ अब मैले system.ln.print भनेर 3-4वटा क्लासहरू जोडेर यसरी प्रिन्ट गर्नुपर्छ होइन। तर अब पाइथनमा चाहिँ प्रिन्ट मात्रै लेखे भयो। अनि त्यसपछि अब अरूहरूमा जस्तो लाइन सेपरेट गर्नलाई यो सेमिकलनको युज हुन्छ। अनि फङ्सनहरू सेपरेट गर्नलाई यसरी कर्ली ब्रेसेसहरूको युज हुन्छ। भन्नाले अरू ल्याङ्ग्वेजहरू चाहिँ एकदम स्ट्रङली टाइप्ड हुन्छ। स्ट्रङली टाइप भनेको चाहिँ यो सिम्बलहरू चाहिँ एकदम धेरै नै युज हुन्छ। तर पाइथनमा चाहिँ अब जस्तो यहाँ यो स्टेटमेन्ट एन्ड गर्न यस्तो सेमिकलन पनि दिनु परेन। नेक्स्ट लाइनमा गएर अर्को लेख्दा हुन्छ। यहाँ अर्को प्रिन्ट नेक्स्ट लाइन गऱ्यो भनेदेखि यो रन भइहाल्छ होइन। अनि त्यो एउटा फरक छ। अनि अरू हामी त्यो सिक्दै जाँदाखेरि देख्छौँ अरू भनेको एकदम सिम्पल गरेको छ। लुपहरू लाउनु पर्यो भनेदेखि फर आई इन रेन्ज भनेर 1,20 गऱ्यो भनेदेखि 1 देखि 10 सम्मको यसले लुप लाउँछ। एकदम
एकदम सिम्पल छ यो लेख्नलाई बुझ्नलाई सिक्नलाई बिगिनर्सलाई चाहिँ एकदम सजिलो छ त्यही भएर पाइथन चाहिँ लगभग अहिले धेरै जस्तो युनिभर्सिटीहरुमा बिगिनर्स कोर्स चाहिँ पाइथन नै राखेको हुन्छ अब सिन्ट्याक्सहरुसँग नझुकियोस् भर्खर सिक्ने मान्छेले भनेर सजिलो हुन्छ हैन अब पाइथनको इन्ट्रोडक्सन चाहिँ त्यो हो अब पाइथन 2 र 3 मा खासै फरक केही पनि छैन अलिअलि सिन्ट्याक्सहरुमा फरक आउँछ तर अब भर्खर सिक्ने मान्छेलाई चाहिँ अब त्यो मतलब भएन जस अबदेखि इन्स्टल गर्दाखेरि पाइथन 3 नै गर्नु अनि रन गर्दाखेरि पनि पाइथन 3 मै कोडहरु लेखेपछि हुन्छ अनि त्यसपछि इन्डेन्टेसन भन्ने छ यहाँ अब यो जस हामी यो वेबसाइटमा जे छ त्यही अनुसार जान्छौँ है अहिलेको लागि यो चाहिँ मैले नेक्स्ट पेज खोलेको छु यो अगाडि हाम्रो यति धेरै यति छ अब यहाँ जति पाइन्छ त्यति गरौँ मजाले हेलो वर्ल्डदेखि जाउँ अब इन्डेन्टेसन भनेको चाहिँ के भन्दाखेरि कस्तो हुन्छ भन्दा अब x = 1 भनेर यो फर्स्ट लाइन देखायो अब नेक्स्ट लाइनमा नेक्स्ट लाइन मैले नेक्स्ट लाइनमा अब y = 2 लेख्नु पर्यो जितेन एकछिन यो पज गर्न मिल्छ मेरो यो ल्यापटप नै अनरेस्पोन्सिभ भयो ओके ल ठीक छ अहिले चल्यो इन्डेन्टेसन भनेको चाहिँ के भन्दाखेरि अब यो स्टेटमेन्ट यस्तो हुन्छ है जस्तो x = 1 भनेर हामीले यहाँ एउटा भेरिएबल डिक्लेयर गर्यौं अब यो x = 1 मा यो x एउटा एक्सप्रेसन हो इक्वल्स टु अर्को एक्सप्रेसन हो अनि यो 1 अर्को एक्सप्रेसन हो के यसरी छुट्याइन्छ एक्सप्रेसन भनिन्छ यस्तो चीज यिनीहरुलाई चाहिँ y = 2 y = x plus x त्यो नम लक अन गर्नुस् न नम लक नै छैन के मेरोमा यो किप्याडमा के फोर्स पर्यो भने नि यस्तो हुन्छ के तपाईको y = x + 2 भनेर मैले एउटा अर्को स्टेटमेन्ट बनाए हैन यसमा y एउटा एक्सप्रेसन हो इक्वल्स टु अर्को एक्सप्रेसन हो x अर्को प्लस अर्को र 2 अर्को यो सबै एक्सप्रेसनहरु मिलेर चाहिँ एउटा स्टेटमेन्ट बन्छ एउटा लाइनमा जुन छ हैन x = 1 एउटा स्टेटमेन्ट भयो x = 2x y = x + 2 अर्को स्टेटमेन्ट भयो अब यो दुईटालाई छुटाउनु पर्यो नि त भन्नाले यो स्टेटमेन्ट एउटा अर्को यो लाइन 2 को स्टेटमेन्ट अर्को भनेर छुटाउनलाई चाहिँ अरु ल्याङ्ग्वेजहरुमा पहिला गर्दा चाहिँ हामी सेमिकोलन दिन्थ्यौं x = 1 पछाडी सेमिकोलन दिन्थ्यौं हैन त्यो भएपछि त्यो एउटा लाइन एन्ड भयो भनेर छुटिन्थ्यो अनि अब अर्को सेमिकोलन दिएपछि यो अर्को लाइन एन्ड भयो भनेर छुटिन्थ्यो हैन तर पाइथनमा चाहिँ त्यो गर्नु पर्दैन जस्तो एन्टर गरेर न्यू लाइनमा गरेपछि त्यो न्यू लाइनको चाहिँ अर्कै स्टेटमेन्ट भएर आफै बस्छ त्यो एउटा सजिलो छ अनि त्यसपछि जस्तो अब अर्को ब्लक भन्छ इफ x = 1 भनेको एउटा कन्डिसनल ब्लक हो यदि x चाहिँ 1 छ भने हामी के गर्ने त प्रिन्ट गर्ने x = 1 भनेर प्रिन्ट गर्ने कुरा चाहिँ हामी यो टोटलमा एउटा यसलाई ब्लक भन्छ के यो एउटा स्टेटमेन्ट भयो तर यो 4 देखि 6 सम्मको एउटा ब्लक भयो अब यो ब्लक भित्र यो ब्लकलाई पनि छुटाउनु पर्यो नि त अरुबाट स्टेटमेन्टबाट त्यसको लागि चाहिँ हामी यो इन्डेन्टेसन दिएपछि यो 5 मा चाहिँ एउटा ट्याब दिएर छुटाउँछौं हैन सेपरेट गर्छौं
अनि ट्याब दिनु भनेको त्यो इन्डेन्ट गर्नु हो कि त्यो एउटा लाइनलाई। अनि 5 नम्बर लाइन 5 मा चाहिँ एउटा ट्याब दिएर र लाइन 6 मा एउटा ट्याब दिएर प्रिन्ट लेखेको छ, त्यो भनेको चाहिँ अब यो इफ एक्स इक्वल्स टु 1 कै पार्ट हो है भनेको। त्यो चाहिँ त्यो भयो भने चाहिँ अब यो एउटा ब्लक भित्रै बस्यो। यदि मैले यो नगरेर ट्याब नराखेर चाहिँ यो प्रिन्टलाई अगाडिपट्टि यहाँबाट प्रिन्ट गर्ने हो भने यो चाहिँ छुट्टै स्टेटमेन्ट भयो, यो यसको पार्ट भएन क्या, यसको पार्ट भएन, यो छुट्टै भयो, यो छुट्टै भयो। तर यसलाई चाहिँ अब यो इफ एक्स इक्वल्स टु 1 को पार्ट गर्ने यसकै कम्पोनेन्ट भन्नु जस्तो गर्ने हो भने चाहिँ यसलाई मैले ट्याब गरिदिनु पर्यो है, त्यो इन्डेन्टेसन भनेको चाहिँ। अनि ट्याब अथवा 4 स्पेसेस हान्नुपर्छ, दुईटामा त्यो आफ्नो चोइस हो, जुन गर्दा पनि हुन्छ। अब यहाँ एउटा एक्सर्साइज रहेछ, यसमा जस्ट प्रिन्ट मात्रै गरेको छ। गुड बाई वर्ल्ड हाम्रो फर्स्ट सक्यो, अब नेक्स्टमा जाउँ। भेरिएबल्स, अब हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ बेस भनेको भेरिएबलहरू नै हो है। भेरिएबल भनेको चाहिँ हामीले स्कुलमा पनि पढाइ हुन्छ भेरिएबल र कन्स्ट्यान्ट्स भनेर होइन, म्याथमेटिक्समा पढाएको पहिला। कन्स्ट्यान्ट्स भनेको चाहिँ जुन चाहिँ चेन्ज हुन सक्दैन त्यसलाई कन्स्ट्यान्ट भनिन्छ। जस्तो मेरो नाम सञ्जीव हो होइन, अब चेन्ज त हुन्छ, मैले नागरिकतामा चेन्ज गरेँ भने, तर पनि चेन्ज अब त्यो हुने कुरा त होइन होइन, कन्स्ट्यान्ट भयो। हामी अब घाम चाहिँ पूर्वबाट उदाउँछ, त्यो पनि कन्स्ट्यान्ट भयो। जस्तो तर भेरिएबलहरू भनेको चाहिँ यो चाहिँ चेन्ज हुन सक्छ। मेरो गोजीमा मैले चाहिँ अब 2टा चक्लेट राखिरहेको छु भने अब मैले 3टा पनि राख्न सक्छु, त्यहाँबाट निकालेर अब 0 पनि बनाउन सक्छु नि त होइन। त्यो चाहिँ भेरिएबल भयो, चेन्ज हुने कुराहरू। अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी भेरिएबलहरू हामीलाई चाहिन्छ, जस्तो कि अब मलाई चाहिँ एउटा प्रोग्राम बनाउनु पर्यो जसले चाहिँ ह्याप्पी बर्थडे भन्नुहोस् होइन, डेट हेरेर। अनि त्यसको लागि अब मैले ह्याप्पी बर्थडे भनेर प्रिन्ट गर्नु पर्यो, अनि मान्छेको नाम चाहियो नि त मलाई, अब त्यो नाम चाहिँ मैले भेरिएबलमा राख्छु। अनि त्यो भयो। अब नम्बरहरू एड गर्नु पर्यो होइन, अब के एथमेटिक अपरेसनहरू गर्नु पर्यो भने नम्बरहरूलाई भेरिएबलमा राखिन्छ। भेरिएबल जस्ट कुनै पनि नम्बर होल्ड गरेर राख्छ, अनि त्यो चेन्ज पनि गर्न सकिन्छ क्या। जस्तो यहाँ इन्टिजर भनेर माई इन्टिजर भनेर एउटा राखेको छ भेरिएबल, यसको भ्यालु चाहिँ 7 दिएको छ होइन। अब माई इन्टिजरमा चाहिँ 7 गएर बस्ने भयो। अब मैले पछि अब माई इन्टिजर भनेर यहाँ प्रिन्ट गर्दाखेरि 7 प्रिन्ट हुन्छ। अनि भेरिएबलहरू चाहिँ अब विभिन्न प्रकारका हुने भए। पहिलो चाहिँ नम्बर भयो, जस्तो हामीले 7 राख्यौँ, नम्बर भयो। अब यसमा नम्बरभित्र पनि फ्लोट भेरिएबल, इन्टिजर भेरिएबलहरू पर्छ। इन्टिजर भनेको चाहिँ अब 0 1 2 3 4 यो नम्बरहरू, होल नम्बरहरू पनि पर्यो। फ्लोटमा चाहिँ अब डेसिमल नम्बरहरू छ भने फ्लोटमा पर्छ। तर पाइथनको अर्को पनि राम्रो विशेषता के हो भने हामीले छुट्टै राख्नु पर्दैन कुन भेरिएबलले फ्लोट सेभ गर्छ, कुनले इन्टिजर सेभ गर्छ भनेर। हामीले जस्ट भेरिएबलको नाम लेखेर चाहिँ भ्यालु सेभ गर्दाखेरि उसले अटोमेटिकल्ली त्यो टाइप म्यानेजमेन्ट चाहिँ आफै गरिदिन्छ। मेरो पिसी पुरै अनरेस्पोन्सिभ भएछ। अब यहाँ फ्लोट नम्बर पनि डिफाइन गरेको रहेछ 7.0 भनेर, तर हामीले अब भेरिएबल माई फ्लोट भनेर राखेको छ। यसलाई चाहिँ अब जे नाम राख्दा पनि हुन्छ, यसले फ्लोटमा फ्लोट आओस् अथवा इन्टिजर आओस्, यसले सेभ गरेर राखिदिन्छ त्यो भ्यालु चाहिँ। अनि फ्लोट र इन्टिजर्सको डिफरेन्स चाहिँ के हुन्छ नि? कतिखेर फ्लोट युज गर्ने, कतिखेर इन्टिजर्स युज गर्ने? इन्टिजर नम्बरहरू चाहिँ काउन्टिङ नम्बर हो क्या, 1 2 3 होइन 4 भनेर यो नम्बरहरू चाहिँ इन्टिजर नम्बर भयो। अब जस्तो मैले
पर्सेन्टेजमा निकाल्नु पर्यो भनेदेखि त 10.5% आउन सक्छ नि त हैन। अब यस्तो बेलामा चाहिँ यो चाहिँ फ्लोट नम्बर भयो क्या, डेसिमल आएर पछाडिपट्टि नम्बरहरू आउँछ भने यो फ्लोट हुन्छ। अब त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार कुनै पनि नम्बर मैले अर्थमेटिक क्यालकुलेसन गर्नु छ, डिभिजन गर्नु छ सपोज हैन, भनेदेखि त मलाई फ्लोट नम्बर चाहियो नि त। मैले 10 लाई 3 ले डिभाइड गर्न सक्छु, यो गर्दाखेरि त 3.33 आउँछ, यो त फ्लोट नम्बर भयो हैन। यस्तो केसमा तर यो यसमा चाहिँ पहिले एक्सप्लिसिटली डिफाइन गर्नु पर्दैन के। जस्तो सी मा चाहिँ, सी ल्याङ्ग्वेजमा चाहिँ अब हामीले इन्टिजर x इक्वल्स टु 1 भनेर भन्नुपर्छ, फ्लोट y इक्वल्स टु 2.0 यसरी भन्नुपर्छ क्या पहिले डिक्लेयर गरेर। अब मैले इन्टिजर x इक्वल्स टु 1.0 भन्यो भने त्यहाँ एरर आउँछ, त्यो गर्न पाइँदैन। तर यसमा पाइथनमा चाहिँ त्यो प्रब्लम भएन। यो मैले यहाँ नम्बर भनेर सेभ गर्दा हुन्छ। अब पछि फेरि यसैलाई मैले नम्बर इक्वल्स टु 8 भनेर भनिदिन नि पाउँछु। यहाँ मैले फ्लोट भ्यालु डिक्लेयर गरेको थिएँ, पछि गएर इन्टिजर भ्यालु डिक्लेयर गर्दा पनि यसमा केही प्रब्लम आउँदैन। अझ यसमा के राम्रो छ भन्दाखेरि मैले नम्बर इक्वल्स टु 7 गरेँ, पछि गएर नम्बर इक्वल्स टु 7 पनि गर्दा हुन्छ क्या। यो स्ट्रिङ राख्दा पनि हुन्छ। यसले टाइप कन्भर्जन चाहिँ सबै आफै गर्छ। त्यो पछि हेरौँ ल, यो रन गरौँ के भन्छ यसले। अब यहाँ के भयो भन्दाखेरि हामीले 7.0 भनेर एउटा फ्लोट नम्बरलाई चाहिँ यो भेरिएबलमा सेभ गऱ्यौँ, अनि त्यसपछि माई फ्लोट प्रिन्ट गऱ्यौँ हैन। प्रिन्ट गर्दा 7.0 आयो। त्यसपछि फेरि हामीले यो फ्लोट भनेर बाहिरपट्टि यसरी राख्दाखेरि यो 7 छ नि, यो त इन्टिजर भ्यालु हो नि त। यसलाई चाहिँ हामीले यसरी फ्लोट भनेर यसरी यो फङ्सनमा, फ्लोट भन्ने फङ्सन बिल्ट इन फङ्सनमा पाइएको छ। यो फङ्सनमा राख्दाखेरि यो कन्भर्ट गर्यो, यो इन्टिजर भ्यालुलाई चाहिँ 7 लाई चाहिँ कन्भर्ट गरेर 7.0 बनाइदियो क्या। पछि हामीले फेरि यहाँ माई फ्लोट प्रिन्ट गरेछौँ, यो चाहिँ कन्भर्ट गरेर 7.0 बनायो। अब फेरि यसैलाई मैले प्रिन्ट इन्ट माई फ्लोट गऱ्यो भने के हुन्छ हेरौँ है। 7 आयो नि यहाँ। यो त अगाडिको प्रिन्ट भएको स्टेटमेन्ट हो। 2 पटक 7.0 प्रिन्ट भएर लास्टमा 7 प्रिन्ट भयो भनेपछि जुन यहाँ माथि यो 7 लाई यो माई फ्लोटले 7.0 बनाएको थियो, यसलाई फेरि मैले इन्टिजरले टाइप कन्भर्जन गरेर 7 बनाएँ है, केही छैन क्या। त्यसपछि आउँछ हाम्रो भेरिएबलमा अर्को भनेको स्ट्रिङ आउँछ। अब स्ट्रिङहरू भनेको चाहिँ यस्तो टेक्स्टहरू र क्यारेक्टरहरू पर्छ क्या हैन, सिम्पल। अब मेरो नाम सेभ गर्नु पर्यो, अब मैले एउटा भेरिएबल बनाएर माई नेम इक्वल्स टु भनेर सेभ गर्नु पर्यो भने मैले चाहिँ यो चाहिँ अब सञ्जीव राखेँ। यो माई नेम भनेको यो भेरिएबल चाहिँ स्ट्रिङ भेरिएबल भयो, किनभने यसले स्ट्रिङ भ्यालु होल्ड गरेर राखिरहेछ। त्यति सिम्पल है। अनि प्रिन्ट माई स्ट्रिङ, यसमा केही पनि गरेको छैन। अब मैले जस्तो अब यो स्ट्रिङ भेरिएबलमा चाहिँ यस्तो यो पनि 1 2 3 यस्तो नि आउनु सक्छ है। यो आयो भने चाहिँ के फरक, यो के फरक भयो त, माथि हामीले नम्बरमा पनि यसरी 7.0 राखेको थियो, तर यो चाहिँ स्ट्रिङ नै हुन्छ। किन भन्दाखेरि यो हामीले यो इन्भर्टेड कमाल यसरी राखेको छौँ, छोपेको छौँ। यो छोड्ने बित्तिकै नम्बरै राखेको पनि त्यो स्ट्रिङ नै हुन्छ। फरक के हुन्छ भन्दाखेरि अब मैले यहाँनिर माई फ्लोट 7 राखेँ, माई फ्लोट इक्वल्स टु एडिसन इक्वल्स टु माई फ्लोट प्लस 3.0 गर्न मिल्यो होइन। अनि त्यसपछि एडिसन प्रिन्ट गरौँ।
अब यसलाई चाहिँ त्यहाँ मैले प्लस गर्न मिल्छ यो 7 लाई यो मैले 3 सँग एडिसन गर्न मिल्छ हैन तर मैले यसरी यो राख्दाखेरि यसरी यो स्ट्रिङ बनाएर राखेँ भने अब मैले एड गर्न मिलेन किनभने यो चाहिँ स्ट्रिङ भयो के कन्स्ट्यान्ट जस्तो भयो अब कन्स्ट्यान्ट त हैन तर कन्स्ट्यान्ट जस्तो भयो यसलाई मैले एडिसन गर्न मिलेन जस्ट एरिथमेटिक अपरेसन गर्न मिले यो नम्बर चाहिँ हैन यो देख्दा मात्रै नम्बर हो यो तर स्ट्रिङ नै हो भन्ने बुझौँ हैन त्यसरी त्यसपछि हाम्रो अनि त्यसपछि यो हामीले यो जुन स्ट्रिङ डिक्लेयर गर्दाखेरि चाहिँ डबल कोट राख्न पनि मिल्छ सिंगल कोट राख्न पनि मिल्छ तर के हुन्छ भन्दाखेरि अब यस्तो कन्डिसनमा चाहिँ डोन्ट वरी भनेर लेखेको छ नि अब यहाँ सिंगल कोट त हाल्नै पर्यो हैन यो यसरी हाल्नु छ भने चाहिँ बाहिरबाट डबल कोटले राख्दिने त्यो भयो भने भित्रबाट यो सिंगल कोट स्केप हुने भयो मतलब त्यो जस्ता जस्तै आउँछ के यदि अब मैले बाहिर सिंगल कोट भित्र पनि सिंगल कोट राखेँ भने यो DON पछि जब सिंगल कोट आउँछ तब यसले चाहिँ स्ट्रिङ सक्यो भनेर बुझिदिन्छ अनि यो टी भन्दा पछाडिको चाहिँ अब यो एरर आयो क्या यो मिल्दैन त्यही भएर अनि अब एसाइनमेन्टको कुरा आउँछ है भेरिएबल एसाइनमेन्ट जस्तो अघि हामीले x = 1 भन्ने जस्तो गरेर एउटा भेरिएबल एकचोटि एसाइन गरेको थियौँ तर पाइथनले चाहिँ यो एउटा अर्को फङ्सनालिटी दिन्छ मैले a, b = 3, 4 गरेँ भने a को भ्यालु चाहिँ 3 हो b को भ्यालु चाहिँ 4 हो भनेर भयो अब मैले यहाँ c को भइरहेछ अब यहाँ जति पनि गर्न मिल्यो यो दुईटा मात्र हैन तीनटा चारटा पाँचटा जति पनि गर्न मिल्छ यो तपाईहरुले चाहिँ आफ्नो ब्राउजरमा खोलेर ट्राई गर्दा हुन्छ ल यहाँ मेरोमा अलिअलि समस्या भइरहेछ त्यही भएर मैले सबै टाइप गर्न मिलेन जस्तै अघि मैले भने जस्तै कुरा आयो यहाँ 1 भनेको एउटा हाम्रो भेरिएबल छ एउटा जसले चाहिँ नम्बर न्यूमेरिक भेरिएबल छ यो 2 भनेको न्यूमेरिक भेरिएबल छ अनि हेलो भनेर यो चाहिँ स्ट्रिङ भेरिएबल छ अब मैले 1 + 2 प्रिन्ट गर्न चाहिँ मिल्छ यहाँ हैन 1 + 2 गरे भने 3 प्रिन्ट गरिदिन्छ यसले रन गरेर हेरौँ न 3 प्रिन्ट गरिदिन्छ तर अब यो हेलो पनि मैले एडिसन गर्न खोजे भने चाहिँ एरर आउँछ किनभनेदेखि इन्टिजर र स्ट्रिङ भयो हैन स्ट्रिङ र इन्टिजरको एरिथमेटिक अपरेसन गर्न मिलेन तर अब यसो गरेर हेरौँ है सबैले स्ट्रिङ बनाऊ अनि सबै स्ट्रिङलाई चाहिँ एडिसन गर्दौ त्यो गरे भने फेरि मिल्यो 1 2 हेलो सबै जोडेर आयो है भनेको चाहिँ अब प्लसले स्ट्रिङ छ भने प्लसले जोड दिने त्यो टास्क दिन्छ स्ट्रिङहरुलाई यदि नम्बर छ भने चाहिँ नम्बरहरु चाहिँ अर्थमेटिक अपरेसन गर्छ त्यति बेला यो स्ट्रिङको त अर्थमेटिक अपरेसन हुँदैन त्यही भएर यो चाहिँ ख्याल गर्नुपर्छ यस्तो कुरा अनि मलाई यसमा हेलो पनि प्रिन्ट गर्न मन लाग्यो भने नि यसमा हेलो पनि प्रिन्ट गर्न मन लाग्यो भने अब यसको लागि चाहिँ एउटा अप्सन हुन्छ है यो 1 र 2 छ नि यसलाई सुरुमा एउटा छुट्टै ब्र्याकेटले छोपे मैले हैन यो गरेपछि यो छुट्टै एडिसन हुन्छ अनि यसलाई मैले टाइप कन्भर्जन गरेर स्ट्रिङ बनाए है ठिकै छ नो वरिज अर्को सेसनमा गरौँला यो कुरा अहिले सिधै पढ्न थालौँ यहाँ आयो नि यो 1 र 2 लाई हामीले पहिला एडिसन गर्यौं अनि त्यसपछि यसलाई स्ट्रिङ बनायौं अनि स्ट्रिङ बनाएपछि अब फेरि यो अर्को स्ट्रिङसँग जोड्दियौं के यहाँ 3 हेलो आयो नि त हैन त्यो गर्न चाहिँ मिल्यो अब एक्सरसाइज छ यहाँ एउटा के छ अब कस्तो हुन्छ भन्दा भेरिएबल हामीले अहिलेसम्म गर्दाखेरि चाहिँ 1 = 1 भनेर यसको भेरिएबलको भ्यालु पनि दिइसक्यौं हैन सुरुमै
तर त्यो गर्नु छैन यदि मलाई भेरिएबल मात्रै डिक्लेयर गरेर राख्नु छ अहिलेको लागि, तर त्यसमा केही पनि भ्यालु नदिने, राख्ने मात्रै। अनि पछि चाहिँ अब रन टाइम भनेको कोड रन हुँदै चाहिँ अब मलाई त्यसको भ्यालु चेन्ज गर्नु पर्यो कुनै टाइममा गएर, त्यो गर्नु पर्यो भने चाहिँ मैले फर्स्टमा यसरी नन भनेर डिक्लेयर गर्न पाउँछु। नन भयो भने चाहिँ यो माई स्ट्रिङ भनेर भेरिएबल चाहिँ बनेर बस्छ मेमोरीमा, तर त्यसो भ्यालु चाहिँ केही पनि हुँदैन। नन भनेको एम्टी हुन्छ त्यो है। अनि त्यसपछि के गर्छ, यसलाई हेलो बनाउनु पर्यो, यसलाई फ्लोट बनाउनु पर्यो, यसलाई एउटा इन्टिजर बनाउनु पर्यो। सरी यो त फ्लोट नम्बर हो। छोडिदिउँ, नेक्स्टमा जाउँ। यो साइट मात्रै नखोले हो कि? हेलो हजुर यस लाइभमै छौँ है हामी, यो साइट मात्रै नखोलेको रहेछ। साइड नखोलेको। अब हाम्रो नेक्स्ट भेरिएबल नै हो यो पनि। यो चाहिँ लिस्ट भन्छ, यो चाहिँ एरे सुनेको छ एरे भन्ने पहिला? छैन। एरे भनेको चाहिँ कलेक्सन, एउटा कुनै नम्बर अफ भेरिएबल भ्यालुहरूको चाहिँ सर्टेन भ्यालुहरूको कलेक्सन हुन्छ एरेमा चाहिँ। सो अघि हामीले चाहिँ एउटा भेरिएबलमा एउटा नम्बर अथवा एउटा भेरिएबलमा एउटा स्ट्रिङ भ्यालु सेभ गरेर राख्थ्यौँ अब भने अब हामीलाई सपोज नम्बर अफ डिफ्रेन्ट नम्बर अफ भ्यालुहरू हामीलाई चाहिँ एउटै भेरिएबलमा सेभ गर्नु पर्यो होइन। जस्तो युज केसको लागि चाहिँ मसँग एउटा क्लासरुम छ, अनि मेरो क्लासरुममा सर्टेन रोल नम्बर 1 देखि 10 रोल नम्बरको मान्छेहरू छ भने मैले सबको रोल नम्बर सेभ गर्नु पर्यो नि त, को प्रेजेन्ट छ आज भनेर नि सपोज भने मैले एउटा अब त्यो त कसरी सेभ गर्ने त त्यही कुरालाई होइन। रोल नम्बर इक्वल्स टु भनेर अब 1 मात्रै गऱ्यो भनेदेखि भएन होइन। 1 देखि 10 सम्म सब 5 जना प्रेजेन्ट छ अरे, सपोज 2 प्रेजेन्ट छ, 3 प्रेजेन्ट छ, 5 प्रेजेन्ट छ, 6 प्रेजेन्ट छ, 7 प्रेजेन्ट छ, 9 पनि प्रेजेन्ट छ, र 10 पनि प्रेजेन्ट छ अरे भने अब यो नम्बरहरू मैले सेभ गरेर राख्नु पर्यो। कसरी राख्ने त? प्रब्लम भयो नि त एउटा। कि त मैले प्रेजेन्ट इक्वल्स टु प्रेजेन्ट 1 इक्वल्स टु 2, प्रेजेन्ट 2 इक्वल्स टु 3 भनेर राख्नु पर्यो होइन। यो एउटा प्रब्लम भयो है। अब यसको लागि सोलुसन चाहिँ के हुन्छ भन्दाखेरि लिस्ट हुन्छ क्या। यो चाहिँ क्लासमा प्रेजेन्ट भएको रोल नम्बरहरू चाहिँ मैले यसरी स्क्वायर ब्रेकेटभित्र राखेँ भने र यसलाई मैले कमाले सेपरेट गर्नुपर्छ भने चाहिँ अब यो मेरो एउटा लिस्ट बन्यो। मैले यसरी चाहिँ धेरै डिफ्रेन्ट नम्बर अफ सेभ गर्न मिल्यो। अब यसै गरी मैले अब प्रेजेन्ट नेम भनेर राखेँ। अब मलाई नामहरू राख्नु पर्यो।
छैन यसरी यसरी मैले राख्न मिले यसलाई चाहिँ अब यसैलाई लिस्ट भन्छ अब प्रोग्रामिङको नर्मल भाषामा यसलाई एरे भन्छ है अब यो चाहिँ अलिकति डिफ्रेन्ट भयो नि त त्यो अरू न्युमेरिक भेरिएबल र स्ट्रिङ भेरिएबलबाट अब यो चाहिँ मैले प्रेजेन्ट रोल नम्बर भनेर यसो राखेँ भने अब यसलाई यो म प्रिन्ट गर्छु गर्दा लिस्ट प्रिन्ट भयो अब यो लिस्ट त हामीसँग भयो अब हामीले सेभ गऱ्यौँ होइन नम्बरहरू अथवा स्ट्रिङहरूलाई चाहिँ एउटा लिस्टलाई चाहिँ सेभ गऱ्यौँ अब यसलाई कसरी युज गर्ने त युज गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब यो नम्बरहरूलाई चाहिँ इन्डेक्सिङ गरेको हुन्छ इन्डेक्सिङ भनेको चाहिँ अब टूलाई चिन्नु पर्यो हामीले यो प्रेजेन्ट रोल नम्बर भित्रबाट टूलाई कसरी चिन्ने त अब टू मात्रै चाहियो मलाई भने यसरी फेरि अर्को स्क्वेयर ब्रेकेट लिने अनि यहाँनिर नम्बर राख्ने जेरोबाट सुरु हुन्छ है यो फर्स्ट एलिमेन्ट जेरोमा जान्छ जेरोबाट मैले जेरो भन्यो भनेदेखि टू आयो होइन मैले टू भने यदि टू भन्यो भनेदेखि यहाँबाट 5 आउँछ यसरी चाहिँ मैले युज गर्न मिले यो एउटा एरेबाट पनि मलाई चाहिएको नम्बर चाहिँ निकाल्नु पर्यो भने यो इन्डेक्स युज गरेर चाहिँ मैले त्यो निकाल्न मिल्यो अब पाइथनमा अर्को पनि राम्रो कुरा के छ भन्दाखेरि यसमा स्लाइसिङ भन्ने हुन्छ क्या जस्तो यसको चाहिँ अब लेन्थ कति छ त त्यो पनि लेन्थ पनि निकालौँ है प्रिन्ट लेन्थ अफ लिस्ट इज लेन भन्ने एउटा फङ्सन छ यो भित्र चाहिँ हामी भेरिएबलको नाम दिन्छौँ अब यो लेन भनेर यहाँ भित्रपट्टि यो फङ्सन हो है यो नि इनबिल्ट फङ्सन हो पाइथनको यहाँ भित्र एउटा भेरिएबलको नाम दिएपछि यहाँ भित्र कतिवटा एलिमेन्ट छ भनेर चाहिँ यसले प्रिन्ट गरिदिन्छ लेन्थ अफ लिस्ट इज 7 1 2 3 4 5 6 7 लेनको काम त्यो भयो अब मलाई चाहिँ 2 देखि हैन लास्टको 2 जनाको रोल नम्बर चाहियो भनेदेखि यस्तो गर 2 लेख्यो भने अब यहाँ अन्तिमबाट 2 जना दिन्छ 2 3 ए सरी -2 स्लाइसिङ पछि हेरौँ न अब त्यही हो हामीले इन्डेक्स युज गरेर चाहिँ अब यहाँबाट कुनै पनि आइटम निकाल्न सकियो अब यसलाई मलाई पालै पिलो सबै प्रिन्ट गर्नु जस्तो अघि हामीले प्रिन्ट गर्दा सबै एकैचोटि प्रिन्ट भएको थिएन अब मलाई चाहिँ एक गरेर 2 3 अब जो छ त्यसलाई एक गरेर प्रिन्ट गर्नु पर्यो भने मैले यहाँ लुप पनि युज गर्न मिल्यो फर यो चाहिँ सिन्ट्याक्स फर रोल नम्बर इन प्रेजेन्ट रोल नम्बर भनेर हाल्यो भने यो एरेबाट चाहिँ एकचोटिमा एउटा रोल नम्बर निकाल्छ अनि त्यसपछि इन्डेन्टेसन भयो हाम्रो लाइन 5 मा अब यहाँबाट यहाँ एउटा ट्याब हाने मैले एउटा इन्डेन्टेसन भयो भनेपछि यो चाहिँ यो कन्डिसन ब्लक भित्रकै अर्को स्टेटमेन्ट भएन अब यहाँ चाहिँ मैले रोल नम्बर प्रिन्ट गर्न मिल्यो यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि प्रेजेन्ट रोल नम्बर भित्र जतिवटा एलिमेन्ट छ हैन त्यो मध्येको एकचोटिमा एउटा लिन्छ अनि त्यसपछि यहाँ भित्र छिर्छ अब यहाँ के भनेको छ प्रिन्ट त्यो यो अनि एकचोटिमा एउटा लिन्छ एउटा लिएर यो रोल नम्बर भनेर सेभ गर्छ त्यो चीजलाई त्यसपछि भित्र जान्छ भित्र गएर प्रिन्ट रोल नम्बर भनेको छ अब उले प्रिन्ट रोल नम्बर भनेको छ हैन उले रोल नम्बर प्रिन्ट गरिदिन्छ अनि फेरि फर्केर आउँछ फेरि यहाँ माथि आउँछ अनि फेरि अब सुरुमा 2 लिन्छ 2 लिएर 2 प्रिन्ट गर्यो यहाँ त्यसपछि नेक्स्ट माथि आयो अब 2 भइसक्यो 3 को पालो आयो 3 लाई चाहिँ उले रोल नम्बरमा फेरि सेभ गर्छ यो भेरिएबल हुन्छ हैन यो भेरिएबलमा सेभ गरिदिन्छ तल जान्छ फेरि 3 प्रिन्ट गर्छ माथि आउँछ अनि नेक्स्ट एलिमेन्ट कुन 5 छ
अनि 5 लाई रोल नम्बरमा सेभ गर्छ, तल रोल नम्बर प्रिन्ट गर्छ। यसरी चाहिँ लुप हो यो। यो नि हामी पछि हेर्छौँ। ओके, लिस्टको त्यसो। अनि त्यसपछि अर्को यहाँ रहेछ, जस्तो अब माई लिस्ट भनेर 1 2 3 3टा नम्बर दिएको रहेछ, तर यहाँ चाहिँ इन्डेक्स कल गर्दाखेरि चाहिँ 10 नम्बर भनेको छ होइन। 10 त छैन नि त, यहाँ मतलब 3 मात्रै छ। यो कल गर्दाखेरि चाहिँ लिमिट भनेको यो 1 भनेको 0 इन्डेक्समा पर्छ, 2 भनेको 1 मा, 3 भनेको 2 मा पर्छ। यो कल गर्दा चाहिँ इरर आउँछ है, आउट अफ इन्डेक्स भनेर इरर आउँछ। अब मैले यहाँ चाहिँ 0 गरेँ भने चाहिँ 1 प्रिन्ट गरिदिन्छु। ओके, अनि एपेन्ड भन्ने अर्को नि छ। अब प्रेजेन्ट रोल नम्बरमा हामीले क्लास गर्दै थियौँ, त्यहाँनिर चाहिँ अब जस्तो 1 नम्बरको चाहिँ क्लासको बिचमा आयो अरे, त्यसलाई पनि सामेल गराउनु पर्यो होइन यसमा। अब हामीले सेभ त गरिसक्यौँ, यतिजना आयो भनेर। अब एकजना थपियो छ, अब त्यसलाई पनि त राख्नु पर्यो नि त। भनेपछि अब यति बेला चाहिँ डट एपेन्ड गर्दै हाम्रो फङ्सन छ एउटा। यो फङ्सन चाहिँ यो एपेन्ड 1 ल 1 गऱ्यो भने प्रिन्ट पनि गरौँ। अलि ह्याङ गरिरहेछ क्या, के छैन ल 1 पनि आएर जोडियो है पछाडिपट्टि। अब यो एपेन्ड कसरी युज भएको छ भन्दाखेरि नि, पाइथनमा चाहिँ यो प्रेजेन्ट रोल नम्बर भन्नेको छ, यो एउटा भेरिएबल भयो। यसलाई चाहिँ एज एन अब्जेक्ट भनेर अहिलेको लागि एउटा जस्ट इमेजिन होइन, एउटा अब्जेक्ट भन्ने चिज हुन्छ अरे। त्यो अब्जेक्ट भनेर बस्छ, जे पनि कुरा भेरिएबल होस् अथवा जे पनि होस्, त्यो अब्जेक्ट भयो भनेर बस्छ। अनि त्यसको पछाडि हामी मेथड झुन्डाउन मिल्छ क्या। डट हानेर एपेन्ड भनेपछि यसले एउटा फङ्सन हो, यसलाई मेथड भन्छ। यो मेथड चाहिँ यो मेथडले चाहिँ अब यो अब्जेक्टमा काम गर्ने भयो क्या है। अब यहाँ एपेन्डले के गरिदिन्छ भन्दाखेरि यो लिस्टमा चाहिँ हामी एपेन्डभित्र जे दिन्छौँ त्यसलाई लगेर जोडिदिने काम गर्छ। त्यही गर्छ, त्यो गरेर हामीले जोडेर यहाँ एक पनि जोडिसक्यौँ होइन। एपेन्डको कुरा त्यो भयो। ठिक छ, अर्को हेरौँ अब एरिथमेटिक अपरेसन्स। यो त हाम्रो म्याथमेटिक्स छ, सिम्पल म्याथमेटिक्स। नम्बर इक्वल्स टु 1 + 2 × 3/4 भनेको छ। प्रिन्ट गर्दाखेरि के आउँछ त 2.5 3 6 6 + 1 यसको एउटा फर्मुला थियो है, के थियो यार फर्मुला, कुन चाहिँ फर्स्टमा हुन्छ भनेर। ठिक छ, यो सिम्पल अपरेसनहरू, यो प्लस यो एस्टेरिक हाम्रो किबोर्डमा यो एस्टेरिक सिम्बलले मल्टिप्लाई गर्छ, डिभाइड हो स्ल्यास। अनि यो पर्सेन्टेज भनेको चाहिँ मोडुलर फङ्सन, यसले चाहिँ रिमाइन्डर दिन्छ। यो 11 लाई 3 ले भाग गरेर जति बाँकी हुन्छ त्यो दिन्छ। 3 × 9 + 2 11 होइन। पर्सेन्टेजको काम चाहिँ त्यो हुन्छ है। यसलाई मोडुलो भन्छ, मोडुलो अपरेटर भन्छ। अनि त्यसपछि स्क्वेयर गर्नु पर्यो भनेदेखि डबल एस्टेरिक हान्नु पर्यो। यहाँ क्युब गरेको छ, टु दि पावर हामी जुन हाल्छ त्यसको चाहिँ त्यसको सिम्बल चाहिँ अपरेटर चाहिँ डबल एस्टेरिक हुन्छ। 7 को पावर 2, 2 को पावर 3, 49 र 8 प्रिन्ट भयो।
अब स्ट्रिङमा चाहिँ कसरी काम गर्छ त अपरेटरले भन्दाखेरि अघि पनि हामीले यो त हेरिसक्यौँ होइन। एरिथमेटिक अपरेसनमा चाहिँ नर्मल एरिथमेटिक अपरेसन गर्ने भयो प्लसले, तर स्ट्रिङमा चाहिँ यो जोड्ने काम गरिदिन्छ। हेलोलाई एउटा स्पेस राखेर वर्डसँग जोडिदिन्छ होइन। हेलो प्लस अनि एउटा स्पेस अनि त्यसपछि वर्ड है। यहाँ अब अर्को यो इन्ट्रेस्टिङ रहेछ, मलाई पनि थाहा थिएन। अब यसरी यो मल्टिप्लाई केही क्वेसन छ र? छैन, ठिकै छ। अब लिस्टलाई पनि एड गर्न मिल्छ है हाम्रो। एउटा लिस्ट हाम्रो इभन नम्बरको लिस्ट रहेछ 2468, अर्को लिस्ट भनेको अड नम्बरको लिस्ट छ। दुइटालाई एड गरेको छ प्लसले होइन। प्लस गर्दाखेरि चाहिँ हाम्रो 1357246 भनेर अड नम्बर र इभन नम्बरको लिस्टलाई नै लिस्टहरू नै कम्बाइन भयो। ठिक छ, एकचोटि एउटा ट्राई गरौँ ल। इभन नम्बर्स डट एपेन्ड ओके। लिस्टमा अर्को अर्थमेटिक अपरेसन छ, मल्टिप्लाई बाई 3 गर्दाखेरि यसले यो लिस्टलाई 3 टाइम्स बनाइदियो। 1 2 3 1 2 3 1 2 3 भनेर एउटा लिस्ट हो, तर त्यो लिस्टभित्र इलिमेन्टहरूलाई चाहिँ यसले मल्टिप्लाई गर्दैछ। ओके, नेक्स्टमा जाउँ। स्ट्रिङ फर्मेटिङ भन्नु आयो। अब स्ट्रिङ फर्मेटिङमा चाहिँ यो हेरौँ, हामीले नेम भनेर जोन राखेछौँ, जोन होइन सञ्जीव राखौँ हामीलाई। अब मैले चाहिँ प्रिन्ट गर्नु पर्यो हेलो भनेर, यस्तो प्रिन्ट गर्नु पर्दाखेरि चाहिँ अब यो त भेरिएबलमा छ नि त। मैले यसरी यहाँनिर प्रिन्ट हेलो सञ्जीव लेख्न सक्थेँ, तर यो गर्दाखेरि चाहिँ मैले हार्ड कोड गरेँ होइन। अब मलाई अर्को नाम प्रिन्ट गर्नु पर्यो, हेलो आयुष गर्नु पर्यो भनेदेखि फेरि चेन्ज गर्नु पर्यो। यहीँ भित्र गएर मैले यो काटेर आयुष लेख्नु पर्यो होइन। यो गर्नुभन्दा हामी चाहिँ नामलाई चाहिँ एउटा भेरिएबलमा सेभ गरौँ, अनि त्यो भेरिएबल युज गरेर चाहिँ प्रिन्ट गर्न युज गरौँ। यो चाहिँ अलि राम्रो स्ट्यान्डर्ड होइन तरिका। अब त्यसको लागि चाहिँ के हुन्छ त टेक्निक चाहिँ भन्दाखेरि, यहाँ हाम्रो पर्सेन्टेज एस भनेर जुन लेखेको छ यहाँ, यो पर्सेन्टेज एस भनेको चाहिँ प्लेस होल्डर हो। प्लेस होल्डर भनेको यो ठाउँमा चाहिँ केही अरू चिज लिएर राख्नु है भनेको हो क्या। अरू चिज भन्नाले अब पर्सेन्टेज एस आइसकेपछि चाहिँ स्ट्रिङ नै हुन्छ। जस्तो पर्सेन्टेज डी गरेको भने कुनै एउटा डिजिट ल्याएर राख्नु भन्ने हुन्थ्यो, अब पर्सेन्टेज एस गरेपछि चाहिँ स्ट्रिङ नै ल्याएर राख्नु पर्ने हुन्छ यहाँनिर। अनि त्यसपछि यो जुन यो इन्भर्टेड डबल कोटभित्र जुन छ यो स्ट्रिङ एउटा भयो, यो प्रिन्ट गर्नुपर्ने स्ट्रिङ होइन। अनि त्यसपछि पर्सेन्टेज दिएर मैले जे लेखेँ नेम लेखेँ भनेपछि अब यो नेम यो पर्सेन्टेज एसको ठाउँमा चाहिँ यो बस्छ, पर्सेन्ट नेम गएर बस्छ भनेको। मैले रन गर्दाखेरि सञ्जीव आयो। अब मैले फेरि अर्को चाहिँ यहाँ आइस गऱ्यो भनेदेखि आइस आयो भने चाहिँ अब हामीले यो चेन्ज गर्यो, प्रिन्टवाला चेन्ज गरेर राख्नु परेन, भेरिएबल मात्रै भ्यालु चेन्ज गर्दै भयो। एज इक्वल्स टु 18 लेखेँ होइन। अब your age is percentage d र यहाँ पर्सेन्टेज एज हाल्यो भने के हुन्छ?
ठिक छ यो दुईटा राख्ने पछि हेरौँ ल यहाँ यही नै रहेछ ल नाम र एज छ पर्सेन्टेज एसमा चाहिँ नाम आएर बस्छ पर्सेन्टेज डीमा चाहिँ एज आएर बस्छ जुन हामीले यहाँ पछाडि पर्सेन्ट भनेर नेम कमा एज भनेर दिएको छौँ है जोन 23 years old अनि पर्सेन्टेज एसले स्ट्रिङ मात्र होइन स्ट्रिङ बाहेकको अरू पनि राख्न मिल्ने रहेछ फर्मेट गर्न मिल्ने रहेछ यहाँ लिस्टलाई पनि राखेको छ पर्सेन्टेज 10% एस गरेर फ्लोट नम्बर चाहियो भने पर्सेन्ट एफ भयो इन्टिजरलाई पर्सेन्ट डी भयो स्ट्रिङलाई पर्सेन्ट एस भयो अनि फ्लोट नम्बरको चाहिँ डिजिट नै स्पेसिफाई गरेर राख्नुपर्ने छ भने चाहिँ पर्सेन्टेज पोइन्ट 2f गऱ्यो भने पोइन्ट पछाडिको दुईटा 001 जस्तो टाइपको बस्ने भयो 01 टाइपको 3 पर्सेन्टेज पोइन्ट 3 गऱ्यो भने 000 टाइपको यस्तो टाइपको बस्ने भयो है अनि त्यसपछि अब यो एकचोटि ट्राई गर्ने हामीले प्रिन्ट गर्नुपर्ने चाहिँ यो छ हेलो जोन र यो करेन्ट ब्यालेन्सिस भनेर अब यसलाई फर्मेटिङ गर्नु पर्यो हेलो अनि नाम राख्नुपर्छ होइन नाम राख्दा पर्सेन्टेज यो अनि एफ पर्सेन्टेज अनट्रिगेड अब डेटा पनि छुटाउनु पर्यो प्रिन्ट भयो यो फर्मेट स्ट्रिङ गर भनेको छ यतिकै नै भयो ठिकै छ स्ट्रिङ फर्मेटिङ पछि हेरौँ होइन अब कन्डिसन्स हेरौँ यो कन्डिसन्स हेरौँ अनि त्यसपछि हामी आजको सेसन यही क्लोज गर्छौँ कन्डिसन भनेको चाहिँ अब इफेल्स नै हो यदि यदि यो भयो भने यो भएन भने त्यो भने जस्तो नर्मल भाषामा बोल्दाखेरि हैन एक्स को भ्यालु 2 डिफाइन गर्यौं सुरुमा अनि हामीले चाहिँ अब एक्स यदि 2 छ भने भनेर भन्नु पर्यो भने इक्वल्स टु भन्ने अपरेटर युज हुन्छ अनि एक्स यदि 3 भन्दा सानो छ भन्नु पर्यो नि यो अपरेटर भयो यस्तो अपरेटरहरु हामीसँग अरु पनि छ नि सायद अपरेटरहरु लिस्ट पनि होला
यहाँ हेरौँ नेम जोन भनेको छ एज 23 इफ नेम इक्वल्स टु जोन भनेको यदि नाम जोन छ एन्ड र एज चाहिँ 23 छ यो चाहिँ सिम्पल सिन्ट्याक्स सिम्पल छ है त्यही भएर मैले नेपालीमा उल्टा गरेर भनिदिएको इक्वल्स टुले चाहिँ बराबर भन्छ यदि नाम जोन छ र अब एन्डको सट्टा यहाँ अर पनि हुन्छ यो अथवा भन्ने अरले चाहिँ अथवा भन्ने भयो एन्ड भएपछि र भन्ने भयो नाम जोन छ र एज 23 छ भने चाहिँ यो प्रिन्ट गर्नु रे नाम जोन छ अथवा नाम रिक छ भने चाहिँ यो प्रिन्ट गर्नु भनेर यस्तो कन्डिसनहरू बनाउन मिल्छ क्या इफले यो सिन्ट्याक्सहरू चाहिँ यस्तो हुन्छ अनि त्यसपछि इन भन्ने अर्को हाम्रो यहाँ लेखेको छ इफ नेम इन जोन रिक भनेको यो एउटा लिस्ट भयो यो लिस्ट मध्येकोमा चाहिँ यो अघि पनि देखाएको थिएँ एकचोटि लुप गर्ने भनेर त्यस्तै टाइपले त्यस्तै तरिकाले चल्छ यो पनि यो लिस्टबाट एकचोटिमा एउटा लिन्छ इलिमेन्ट जोन लियो सुरुमा इफ नेम इन भनेको छ यो भित्र चाहिँ नाम चाहिँ यो भित्रको कुनै एउटासँग म्याच हुन्छ भने यो प्रिन्ट गर्नु भनेको के भन्नु खोजेको चाहिँ नेम छँदैछ हाम्रो यो नेम यो जोन चाहिँ यहाँ यो लिस्टमा यदि भेट्यो भनेदेखि चाहिँ प्रिन्ट गर्नु भनेको यो गर्दाखेरि नेम इज आइदर जोन रिक भन्छ यहाँबाट जोन नट हान्ने मैले यो गऱ्यो भने चाहिँ अब प्रिन्ट भएन एक्जिक्युट भयो है अनि त्यसपछि यहाँ फल्स र ट्रु पनि छ यसलाई बुलियन भ्यालुहरू भन्छ यिनीहरूलाई ट्रु र फल्सलाई चाहिँ यो भनेको चाहिँ स्विच जस्तो हो 0-1 भने जस्तो हो स्विच अन स्विच अफ भने जस्तो यिनीहरूको भ्यालु चाहिँ बुलियन भन्छ है बुलियन भ्यालु स्टेटमेन्ट फल्स भनेछ अनदर स्टेटमेन्ट चाहिँ ट्रु भनेको छ अब यो स्टेटमेन्ट इफ स्टेटमेन्ट इज ट्रु भने चाहिँ हाम्रो स्टेटमेन्ट त फल्स छ यहाँनिर यो कन्डिसन मिट भएन भनेपछि यो यहाँभित्रको यो ब्लकहरू यिनीहरू एक्जिक्युट हुँदैन त्यसपछि अर्को स्टेटमेन्टमा गयो एल्स यो चाहिँ एल्स इफ हो सर्टमा लेखिन्छ यसरी एलाइफ भनेर एल्स इफ अनदर स्टेटमेन्ट इज ट्रु अनदर स्टेटमेन्ट त ट्रु छ यो कन्डिसन म्याच भयो यो ट्रु भयो भनेपछि अब यहाँभित्रको हाम्रो यो प्रिन्ट गर्दा नि भयो कि भनेर अब यदि यो पनि एक्जिक्युट भएन भने चाहिँ एल्समा जान्छ यहाँबाट बाहिर निस्किन्छ यो कन्डिसनबाट यसको मेकानिजम चाहिँ यस्तै हुन्छ पहिला सुरुमा इफको कन्डिसन चेक गर्छ यो कन्डिसन ठिक छ कि छैन यो कन्डिसन ठिक छ भने यहाँनिर यो यति एक्जिक्युट गरेर यहाँ बाहिर जान्छ लाइन 13 मा यदि यो इफको कन्डिसन मिट भएन यो भनेदेखि एल्सिफमा हेर्छ एल्सिफमा मिट भयो भनेदेखि अब यो एक्जिक्युट गर्ने भयो यहाँ पनि मिट भएन भने चाहिँ एल्समा जान्छ एल्समाबाट एक्जिक्युट हुन्छ यो है यहाँ एउटा इक्जाम्पल नै छ इफ एक्सको भ्यालु 2 राखेको छ यदि एक्स चाहिँ 2 छ भने प्रिन्ट एक्स इक्वल्स 2 भनेको छ यदि छैन भने एक्स डज नट इक्वल टु 2 अरे यो रन गर्दाखेरि यो कन्डिसन त ट्रु आयो नि त एक्स इक्वल्स टु 2 भनेर चेक गरेको डबल इक्वल टुले चाहिँ चेक गर्छ त्यसको भ्यालु 2 छ कि छैन भनेर 2 आयो भनेपछि भित्रपट्टिको यो स्टेटमेन्ट प्रिन्ट हुने भयो अब यदि यसको भ्यालु मैले 3 बनाइदिएँ भने चाहिँ यो ट्रु हुँदैन त्यसपछि एल्समा जाने भयो एक्स नट इक्वल टु 2 भनेर यो प्रिन्ट हुने भयो नट भनेको छ अब नटले चाहिँ ठ्याक्क उल्टो गराइदिन्छ जस्तो अब यो फल्स भनेर राखेको छ भने अगाडि नट हाल्दैछ यसले फल्सलाई ट्रु बनाउँछ ट्रुलाई चाहिँ फल्स बनाइदिन्छ है नटले चाहिँ ठ्याक्कै यो नेगेसनको काम गर्छ उल्टो गराइदिन्छ ल ठिकै छ आजलाई यति गरौँ हाम्रो टाइम पनि सकिन लाग्यो केही क्वेसन छ भने हाम्रो राख्दा हुन्छ नत्र म चाहिँ कन्क्लुड गरिदिन्छु आजलाई थ्याङ्क यू भेरी मच अब कहिले हुन्छ त हाम्रो अर्को नेक्स्ट क्लास यो चाहिँ अब हाम्रो फेवा एकाडेमीको फेसबुक पेज र
fewa.academy मा चाहिँ हेर्न सकिन्छ यहाँ हाम्रो यो त एउटाको मात्रै भयो हामीसँग धेरै यस्तो वेबिनारहरू हुन्छ अब अर्को वेबिनार मेसिन लर्निङको छ यहाँ चेक गर्दा नि हुन्छ फेसबुकमा चाहिँ फेवा एकाडेमी भनेर सर्च गरेर फलो गर्दा पनि अपडेटहरू आइरहन्छ अनि फेवा एकाडेमीले चाहिँ यस्तै खालको एकदम युजफुल कोर्सहरू यहाँ पनि लिएर आइरहेको छ तपाईहरु चाहिँ अनि एउटा मात्र कोर्सले हुन्छ कि त्यो कोर्सलाई उ भइरा हुन्छ फलोअप भइरा हुन्छ त्यसलाई फलोअप जस्तै अब तपाईले आज पाइथन दिन भयो यो पाइथनको अरु पनि कोर्सहरू फलोअप कोर्सहरू भइरान्छ कि यतिमै एन्ड हुन्छ यो त फलोअप हुन्छ जस्तो आज बेसिक गरियो अब अर्को पटक हामी अलिकति एडभान्समा गएर गर्छौं अनि कुनै एउटा प्रोजेक्ट नै पनि गर्न सकिन्छ त्यसरी जान्छौं अनि यो मात्र हैन अरु पनि धेरै खालको कोर्सहरू हामी लिएर आउँदै छौं बिस्तारै भर्खर हाम्रो फेवा एकाडेमीको लगभग सुरुवात मात्रै भएको छ अहिले अनि यहाँ पेड कोर्सहरू पनि पाइन्छ तपाईहरु मध्ये कोही चाहिँ कुनै एउटा कोर्समा चाहिँ कुनै एउटा स्किलमा चाहिँ आफू अलि अब्बल हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले आफैले पनि गर्दा हुन्छ आफैले पनि हामीलाई एप्लाई गरेर चाहिँ कुनै एउटा स्किल सिकाउन एउटा कुनै कोर्स राख्न पनि सकिन्छ फेसबुकमा फेवा एकाडेमी र यो पेज चाहिँ फलो गर्दै गर्नु अनि हामी यस्तै कोर्सहरू लिएर आउँछौं भविष्यमा अनि हाम्रो पाइथनको अब आज फर्स्ट कोर्स भयो आज अलिकति समस्या टेक्निकल डिफिकल्टिजले गर्दा पनि त्यति रमाइलो भएन है अब नेक्स्ट टाइम चाहिँ अलिकति हामी रमाइलो भयो धेरै धेरै नलेज पायो हैन यो भन्दा के चाहेर आफ्नो साथीहरुलाई पनि शेयर गर्नु शेयर अफ कोर्स हामी त्यसै पछि भेटौँला अहिलेलाई तपाईहरु एकदम आइदिनु भयो एकदम धेरै धेरै धन्यवाद हाम्रो आजको सेसन हजुरले पढाइदिनु भयो त्यहीमा धेरै धेरै धन्यवाद हुन्छ ल फेवा एकाडेमीलाई चाहिँ लाइक सब्स्क्राइब र कमेन्ट गर्नु Sure, of course. Bye bye. Have a good day.